So page number 181 मैले क्वेशन नंबर लास्ट टाइम 3A दिएर छोडेको थिएँ सर्ट क्वेशनबाट। सो त्यहाँबाट कुनै प्रब्लम छ इन सर्ट क्वेशन को पेज नंबर 181 पेज नंबर 181 हामी अहिले रेशियो एन्ड प्रोपोर्सन कुरा गर्दैछौँ। रेशियो एन्ड प्रोपोर्सन पेज 181 मा छैन भने सो पेज 182 हेर्न सक्छौ। पेज नंबर 182 ओके जिज्ञासु गरेछौ पेज नंबर 182 सर्ट क्वेशन को छन् धेरै क्वेशन्सहरु छन् यसमा। यस सर गरेछु। कहाँसम्म? CD सम्म गरेछु। 4CD सम्म। ए ओके त्यसो भए 5 को 8 बाट गरिदिरा छु। पेज नंबर 182 को क्वेशन नंबर 5 को A फर्स्ट सल्युसन दिएको छ द रेशियो अफ प्रेजेन्ट एजेस अफ फादर एन्ड सन इज 5:3. The difference between their ages is 30 years. Find their present ages. Present ages को रेशियो दिएको छ। यहाँबाट नि सुरु गर्छौं हामी 5A को। Let the present ages of father and son be 5:3 दिएको छ भने 5x and 3x years respectively one. Right? Question number 5 को A मा the present ages of father and son be 5x and 3x years respectively. रेशियो लाई ब्रेक गर्दाखेरि जहिले पनि त्यसमा एउटा भेरिएबल लगाउनु पर्छ। नेक्स्ट सेन्टेन्समा भनेको छ द डिफरेन्स बिट्विन देयर एजेस। सो अकॉर्डिंग टू क्वेशन द डिफरेन्स अफ देयर एजेस भनेको छ त्यही कुरा लेखिदिरहेको छु। डिफरेन्स अफ देयर एजेस यहाँ देयर भनेको फादर एन्ड सन इज इक्वल्स टू 30 इयर्स दिएको छ। 30 वर्षको डिफरेन्स छ रे उनीहरुको। अब डिफरेन्स भनेको के बुझ्छौ त? एडिसन कि सबट्र्याक्सन? सो डिफरेन्स भनेको सबट्र्याक्सन हो। अनि सबट्र्याक्ट कसलाई गर्ने? हामी 5x यो 5x बाट यो 3x लाई घटाउँछौ। 5x - 3x इज इक्वल्स टू 30। 5x बाट 3x घटायो भने हाम्रो 30 हुन्छ। डिफरेन्स अफ देयर एजेस भनेको छ उनीहरुको एजेस बुवाको एज 5x र छोराको एज 3x दिएको छ। डिफरेन्स भनेको बुवाको एजबाट छोराको एज घटाइदेऊ। यो आउँछ हाम्रो 2x इक्वल्स टू 30 और यसबाट x को भ्यालु निकाल्यो भने हाम्रो 15 आउँछ। लास्टमा भनेको छ कि फाइन्ड देयर प्रेजेन्ट एजेस। अब प्रेजेन्ट एजेस निकाल्नु छ। नाउ द प्रेजेन्ट एज अफ फादर ओके बुवाको प्रेजेन्ट एज हाम्रो कति रहेछ त 5x 5x छ भने 5 इन्टु यो x को भ्यालु 15 छ मल्टिप्लाई गरिदिन्छौ भने 5 इन्टु 15 75 इयर्स आउँछ। यो बुवाको एज भयो। त्यस्तै द प्रेजेन्ट एज अफ सन छोराको प्रेजेन्ट एज निकाल्नु छ भने छोराको एज हाम्रो 3x दिएको छ। सो यसमा हाम्रो 3 इन्टु x को ठाउँमा 15 गरिदिन्छौ। यो भन्यो 15 3 जा 45 इयर्स। ओके सो यसरी हामी क्वेशन नम्बर 5A गर्नु। नेक्स्ट अगाडि कुरा गर्छौं हामी
क्वेशन नंबर 5 को बी मा छ मदर एन्ड डटर भनेर दिएको छ, त्यहाँ पनि डिफरेन्स नै भनेको छ। 5 को सी मा द रेशियो अफ फादर एन्ड हिज सन भनेको छ, त्यहाँ सम भनेको छ। इफ द सम अफ देयर एजेस, सम भनेको जोड्नु पर्छ, यहाँ घटाइरहेको थियो त्यहाँ जोड्नु पर्यो। 5 को डी मा पनि सम नै भनेको छ, त्यहाँ पनि जोडिदियो। सो 5 को ए को हेल्पले 5 को बी सी डी गर्न सक्छौ। त्यसो भए क्वेशन नम्बर 6 को ए हेरौँ। 6A मा के दिएको छ त? 6A मा भनेको छ what number must be subtracted from each term of ratio 4:9 so that it may become equal to 9:4। है यो क्वेशन एरिया ल स्क्रीन शेयर गरेको छु। 6 को ए नंबर मा what number must be subtracted from each term of ratio 4:9। यो 4:9 जुन रेशियो दिएको छ यसबाट कुन यस्तो नम्बर घटाइदियो भने त्यसको भ्यालु 9:4 भइहाल्छ है। यो 4:9 बाट के घटाइदियो भने त 9:4 हुन जान्छ। त्यहाँ के लेख्ने, लेट मानौ द रिक्वायर्ड नम्बर बी एक्स, हामीलाई चाहिएको नम्बरलाई एक्स मानिदिने। अकॉर्डिंग टू क्वेशन यो 9/4 जुन दिएको छ रेशियो 9:4, यो दुवैबाट एक्स घटाइदियो भने नयाँ रेशियो हाम्रो सरी यो 4/9 बाट what number must be subtracted from each term of the ratio 4/9। तो 4/9 बाट दुवैमा x घटाइदियो भने नयाँ रेशियो 9/4 भइहाल्छ। यो भन्न खोजेको छ यो क्वेशनमा। अब यसलाई क्रस मल्टिपल गरिदिन्छौ। यो मल्टिप्लाई गर्यो भने 16 - 4x, यो मल्टिप्लाई गर्यो भने 81 - 9x। तो 9x माइनस मा छ, यता ल्याइदियो भने प्लस मा 9x हुन जान्छ र -4x। यहाँ 81 छ, यो प्लस 16 लाई अर्को साइडमा पठाइदियो भने -16। 9x - 4x भनेको 5x, 81 बाट 16 घटाउ। तो 11 बाट 6 गयो भने 5, यहाँ छ हाम्रो 7 बाट 1 गयो भने 6। 5 ले डिवाइड गर्यो भने 65 डिवाइडेड बाइ 5 कति आउँछ? 13। x को भ्यालु 13 आयो। लास्टमा लेख्ने सो द required number is 13। हामीलाई चाहिएको नम्बर भनेको 13 रहेछ। ओके, यो 4:9 बाट 13 घटाइदियो भने 9:4 भइहाल्छ। तो बुझिन्छ होला? Yes, sir. श्रुति? Yes, sir. तिमी फोन गरेको थियो मलाई कि मम्मीले? No, sir. अनि 11 बजेतिर फोन आएको थियो तिम्रो नम्बरबाट, एमसेलको नम्बरबाट। No, sir. ओके, ठीक छ। सो 6A जस्तै 6 को बी मा भनेको छ कि 5:15 एउटा रेशियो दिएको छ। 5:15 बाट कति घटाइदियो भने माने यसबाट हामी x घटाउँछौँ भने नयाँ रेशियो हाम्रो बन्न जान्छ 3:4। 3:4 बन्न जान्छ रे। यसैको सेकेन्ड नम्बर 6 को बी नम्बरमा हामी के गर्छौँ, 15 बाट x घटाइदिन्छौँ, 18 बाट पनि x घटाउँछौँ अनि नयाँ रेशियो 3/4 हुन जान्छ। सेम त्यही ल्याङ्ग्वेजमा यसरी गरिहाल। 6 को बी भइहाल्छ। ओके, 7A पनि त्यस्तै छ। what number is required to subtract to each term of the ratio this so that it becomes this much। ओके, so 7B पनि ठीक छ, सेम छ, you can do। नेक्स्ट हेर क्वेशन नम्बर 8। 8 को ए नम्बरमा here is given 1A 1, A, 5 and 15 are in proportion।
यो चारवटा नम्बर प्रोपोर्सनमा दिएको छ। Therefore, यदि प्रोपोर्सनमा छ भने we can write 1/a equals to 5/15. फर्स्टमा यो 1, यसको तल सेकेन्डमा a, थर्डको 5, त्यसपछि 15. यसलाई क्रस मल्टिपल गरिदेऊ, 5a equals to 15 भइहाल्छ। क्रस मल्टिपल, त्यसबाट a को भ्यालु निकाल्छु भने हाम्रो 3 आउँछ। एकै भ्यालु निकाल्नु छ। 8 को b पनि सेम छ, 9 देखि डिफरेन्ट छ। क्वेशन नम्बर 9 है 9a मा what is given, if a by b equals to c by d equals to e by f छ भने then prove that this much। जे दिएको छ a by b equals to c by d equals to e by f, यसलाई लेट गर्ने कति त k मानिदिने। यो गिभन छ a by b equals to c by d equals to e by f and this is equals to k गरिदिने। यसबाट तीनटा भ्यालु निस्कन्छ, त्यो तीनटा भ्यालु निकाल्नु। के त फर्स्टमा तिमी यो दुईटालाई, यो फर्स्ट रेशियो र सेकेन्ड रेशियोलाई त्यसले छोपिदेऊ। त्यसले छोप्दाखेरि हाम्रो e को भ्यालु कति आउँछ, व्हाट इज द भ्यालु अफ e। यो f डिभाइडमा छ, उता गयो भने f k भइहाल्छ। त्यसपछि यो पोर्सन र यो पोर्सनलाई छोपिदेऊ, यसबाट c को भ्यालु निकाल। c को भ्यालु निकाल्छु भने d लाई उता पठाइदेऊ, त c इक्वल्स टु dk हुन जान्छ। र फर्स्टबाट हाम्रो यो a को भ्यालु जब निकाल्छु भने b लाई उता पठाइदिने, a इक्वल्स टु bk हुन जान्छ। यसरी भ्यालु निकाल्ने। त्यसपछि एलएचएस र आरएचएस को भ्यालु लेफ्ट ह्यान्ड साइडमा दिएको छ यो क्वेशनको a प्लस c प्लस सरी है a प्लस c प्लस e डिभाइडेड बाइ b प्लस d प्लस f दिएको छ लेफ्ट ह्यान्ड साइडमा। यहाँ हाम्रो a को भ्यालु कति त bk, c को भ्यालु dk र e को भ्यालु fk डिभाइडेड बाइ b प्लस d प्लस f। माथि तीनटैबाट के कमन लिहाल्यो भने के बाँकी रहन्छ होला, b प्लस d प्लस f र तल पनि b प्लस d प्लस f नै छ। यो पोर्सन कटिहाल्यो, बाँकी के रहेछ के ओन्ली। ओके, यो एलएचएस को भयो। राइट ह्यान्ड साइडमा हेर्छौ भने आरएचएस मा छ सेम क्वेशन को a बाइ b। सो व्हाट इज द भ्यालु अफ a को भ्यालु bk अनि तल b दिएको छ, b र b कटाइदियो भने के मात्रै बाँकी रहन्छ। ओके, सो वी क्यान राइट हेन्स LHS is equals to RHS। LHS र RHS सेम आयो, LHS को भ्यालु पनि के, RHS को भ्यालु पनि के, सो द भ्यालु इज सेम। ओके, यो लेट गर्ने जुन मेथड छ यसलाई याद राख्ने एउटा, इट इज इम्पोर्टेन्ट। है यसो यो भनेको जेनरल प्रोपोर्सन हो, यसलाई भनिन्छ जेनरल प्रोपोर्सन। जेनरल यो भयो जेनरल प्रोपोर्सन। अनि अर्को छ कन्टिन्युड प्रोपोर्सन, यसको पनि लेट गर्ने एउटा सिक कन्टिन्युड प्रोपोर्सन। यसमा लेट कसरी गरिन्छ भने मानौ लेट a बाइ b इक्वल्स टु c बाइ d दिएको छ। ओके, एन्ड दिस इज इक्वल्स टु यदि के गरिदियो सरी है, यदि a बाइ b इक्वल्स टु कन्टिन्युड प्रोपोर्सनमा के हुन्छ a बाइ b इक्वल्स टु b बाइ c इक्वल्स टु c बाइ d। तो तीनटा छ भने या दुईटा छ भने a बाइ b इक्वल्स टु b बाइ c इक्वल्स टु c बाइ d, दिस इज इक्वल्स टु k गरे मैले। अब यसबाट भ्यालु निकाल्छु भने यहाँबाट यो c को भ्यालु निकाल्नु पर्यो, लास्टबाट सुरु गर्ने जहिले पनि यो c को भ्यालु निकाल्नु पर्यो भने व्हाट वी डू, यो d ले उता पठाइदियो, डिभाइडमा छ उता गयो भने मल्टिप्लाई, इट इज dk। अब सेकेन्डमा अब यसलाई यो पोर्सनलाई पनि छोपिदेऊ अनि b को भ्यालु हेर, b को भ्यालु कति हुन्छ, c लाई उता पठाइदियो भने द भ्यालु अफ b इज dk। फेरि एकचोटि अझ इक्वल्स टु गर र यो c को ठाउँमा यो c को भ्यालु राख्ने, माथिको c को भ्यालु dk छ, त्यो c को ठाउँमा यो dk राख अनि इन्टु k, dk
यो d अनि k र k मल्टिप्लाई गरिदियो भने यो dk स्क्वायर भइहाल्छ। इट मिन्स b को भ्यालु हाम्रो dk स्क्वायर आयो। त्यसपछि यहाँ a बाट सुरु गर, यो a अनि a इक्वल्स टु यो दुईटाले छोपिदिन्छु भने b डिभाइडमा छ, b ले उता पठाऊ, a को भ्यालु bk अनि फेरि यो b को ठाउँमा यो b को भ्यालु राख्ने। कति छ b को भ्यालु यहाँ dk स्क्वायर इन्टु k। तो dk स्क्वायर इन्टु k गरे भने यो कति भइहाल्छ dk स्क्वायर इन्टु k भनेको k क्यूब। त a को भ्यालु हाम्रो dk क्यूब आउँछ। कन्टिन्युअस प्रोपोर्सनमा हेर c को भ्यालु dk, b को भ्यालु dk स्क्वायर र a को भ्यालु dk क्यूब भयो। यो छ डिफरेन्स हाम्रो कन्टिन्युअस प्रोपोर्सन र जेनरल प्रोपोर्सनमा। लेट गर्ने जुन छ मेथड यसलाई सिक्नु पर्यो। है बुझिन्छ यो अमन? जिज्ञासु? यस Yes, sir. Yeah, sir. ओके अब नेक्स्ट क्वेशन हामीसँग छ 9 नम्बर सब उस्तै छ। यु क्यान डु 10 नम्बरमा हेर। क्वेशन नम्बर 10 को अब ए मै फर्स्टमा यहाँ यसको यहाँ पनि लेट गर्नु पर्यो। कन्टिन्युअस प्रोपोर्सन दिएको छ। लेट a बाई b इक्वल्स टु b बाई c दुईटा मात्रै छ एन्ड दिस इज इक्वल्स टु k लेट गरिदिने। a बाई b इक्वल्स टु b बाई c इक्वल्स टु k। ठीक छ, यहाँ c बाई d छैन, दुईटा मात्रै दिएको छ। यसबाट हाम्रो यहाँ b को भ्यालु निकाल्छौ। जे पनि लास्टबाट सुरु गर। यो b को भ्यालु निकाल्छौ भने मैले भर्खर बताए अनुसार c उतातिर जान्छ, b को भ्यालु भइहाल्छ हाम्रो ck र a को भ्यालु निकाल्छौ भने a को भ्यालु यसले छोपिदेऊ र b लाई उता पठाऊ, यो bk हुन जान्छ। फेरि b को ठाउँमा यो माथिको b को भ्यालु राख्ने ck इन्टु k गरे भने इट विल बी ck स्क्वायर। देयरफोर द भ्यालु अफ a इज ck स्क्वायर। त b को भ्यालु ck र a को भ्यालु ck स्क्वायर लाई अप्लाई गरेर हामी अब एलएचएस मा हेर्छौं। व्हाट इज द एलएचएस? लेफ्ट ह्यान्ड साइडमा कति छ यसको a बाई a प्लस b दिएको छ एलएचएस मा। व्हाट इज द भ्यालु अफ a? द भ्यालु अफ a इज ck स्क्वायर। फेरि तल पनि द भ्यालु अफ a इज ck स्क्वायर एन्ड द भ्यालु अफ b इज ck। सो माथि ck स्क्वायर, तल ck कमन लिहाल्यो भने बाँकी रहन्छ हाम्रो k प्लस 1। यो एउटा c र एउटा c क्यान्सल, एउटा k पनि पठाइदियो भने माथि एउटा k बाँकी र तल k प्लस 1 बाँकी। एलएचएस राइट ह्यान्ड साइडमा हेर्छौ भने यसको इट इज गिभन a माइनस b बाई a माइनस c, a माइनस b बाई a माइनस c दिएको छ। सो व्हाट इज द भ्यालु अफ a? a को भ्यालु कति त हाम्रो ck स्क्वायर माइनस b को भ्यालु ck, फेरि a को भ्यालु ck स्क्वायर माइनस c को भ्यालु केही छैन, c नै राख्ने। अब माथि ck कमन लिहाल्यो भने बाँकी रहन्छ k माइनस 1 अनि तल c कमन लियो भने बाँकी रहन्छ k स्क्वायर माइनस 1। एउटा c क्यान्सल भयो, माथि बाँकी रह्यो k होल k माइनस 1। तलतिर फर्मुलामा छ यो k स्क्वायर माइनस 1 भनेको त k प्लस 1 र k माइनस 1 को फर्मुलामा छ। k माइनस 1 पठाइदियो भने k बाई k प्लस 1 आउँछ। अब हेन्स गरेर लास्टमा हेन्स LHS इज इक्वल्स टु RHS। LHS र RHS को भ्यालु सेम आयो। सो इट इज प्रुफ। बुझिन्छ होला? कुनै कन्फ्युजिङ पार्ट छ भने भन।
10 को रिमेनिङ पनि त्यस्तै गर्ने। सो पेज नम्बर 182 थियो यो। लङ क्वेशनबाट हेर, लङ क्वेशनको फर्स्ट नम्बर नै लङ क्वेशन छ हाम्रो पेज नम्बर 183 मा दिएको छ लङ क्वेशन। द फर्स्ट क्वेशन 1 को ए मा यहाँ पनि लेट गर्नु पर्यो। लेट कसरी गर्ने? गिभेनबाट दिएको छ a बाई b इक्वल्स टू c बाई d, जुन इफ मा दिएको छ इफ a बाई b इक्वल्स टू c बाई d हो नै गिभेन हो। दिस इज इक्वल्स टू के लेट गर्ने। अब यसबाट हाम्रो c को भ्यालु निकाल्छौ भने d उता पठाइदेऊ, d के आउँछ, र a को भ्यालु निकाल्छौ भने यो b ले उता पठाइदेऊ, यो b के हुन जान्छ। यति फाइन्ड गरिसकेपछि अब एलएचएस मा लेफ्ट ह्यान्ड साइड मा दिएको छ b बाई a माइनस b। सो व्हाट इज द भ्यालु अफ b? b को भ्यालु सेम नै राख अनि a को ठाउँमा b के राख माइनस b। दुवैबाट तलको दुवैबाट b b कमन लियो भने बाँकी रहन्छ k माइनस 1। b र b कटाइदियो भने माथि 1 छ, तो 1 बाई k माइनस 1 आउँछ एलएचएस मा। यसको राइट ह्यान्ड साइड हेर्छौ भने आरएचएस मा कति छ त d बाई c माइनस d दिएको छ। सो द भ्यालु अफ d सेम राख्ने अनि c को ठाउँमा d के राख माइनस d। माथि d र तल dd कमन लिदियो भने बाँकी रहन्छ k माइनस 1। एउटा dd क्याट कटाइदेऊ, so 1 by k minus 1 आउँछ। हेर्न सक्छौ the value of LHS and the value of RHS both are same, है, hence it is also proved, है। लास्ट स्टेटमेन्ट लेखिहाल्ने it is proved भनेर। अब यसैको हेल्पले 1 को डी नम्बर पनि हेर। 1 को डी नम्बर स्टार्टिङ त यही रहन्छ। अब चेन्जेस कहाँ आउँछ त एलएचएस र आरएचएस मा, है, यहाँबाट गरिदिरहेको छु एलएचएस। सो द एलएचएस इज इन 1 डी नम्बर a स्क्वायर प्लस c स्क्वायर होल b स्क्वायर प्लस d स्क्वायर दिएको छ। सो व्हाट इज द भ्यालु अफ a? b के छ a को भ्यालु, तर यहाँ स्क्वायर छ, दुवैमा स्क्वायर लगाइदियो, b स्क्वायर k स्क्वायर। c को भ्यालु यहाँ d के छ तर यहाँ स्क्वायर छ भने वी क्यान राइट d स्क्वायर k स्क्वायर। यहाँ पनि व्हाट इज द भ्यालु अफ b? b को भ्यालु छैन अनि d को भ्यालु पनि छैन, b स्क्वायर d स्क्वायर को सेम राख्ने। यो दुवैबाट k स्क्वायर कमन आइहाल्छ, बाँकी रहन्छ b स्क्वायर प्लस d स्क्वायर। यहाँ पनि छ हाम्रो b स्क्वायर प्लस d स्क्वायर। दिस पोर्सन एन्ड दिस पोर्सन बोथ आर सेम, तो दुईटाबाट एउटा राखेर b स्क्वायर प्लस d स्क्वायर को होल स्क्वायर गरिदेऊ एलएचएस मा। आरएचएस हेरौँ, आरएचएस मा के दिएको छ? सो द आरएचएस इज ab प्लस cd को होल स्क्वायर। व्हाट इज द भ्यालु अफ a? a को भ्यालु bk इन्टु b अनि c को भ्यालु dk इन्टु d को होल स्क्वायर। यहाँ भयो हाम्रो b स्क्वायर k प्लस d स्क्वायर k को होल स्क्वायर। ओके, इन्टरनली हेर त यहाँ के र के छ, के कमन लिदियो भने कति बाँकी रहन्छ b स्क्वायर प्लस d स्क्वायर अनि होल को ब्राकेटमा 2 छ, यो होल को ब्राकेटमा होल को पावरमा 2 नै राख, है। लास्ट स्टेपमा हामी के गर्छौं, यो पावर जुन छ यो पावर दुवैको हो, यो k को पनि पावर हो र b स्क्वायर प्लस d स्क्वायर को पनि पावर हो, यसको पनि स्क्वायर गरिदेऊ, है। अब हेर त द भ्यालु अफ एलएचएस एन्ड द भ्यालु अफ आरएचएस बोथ आर सेम। सो दुवै सेम छ भने राखिदेऊ, हेन्स एलएचएस इज इक्वल्स टु आरएचएस। ओके,
मोडल 1 क्वेशन नम्बर 1 2 3 4 4 नम्बरसम्म सेम छ है। तिमीहरूले यसमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ यहाँसम्म। यसरी गर्ने सबैले प्र्याक्टिस गर। 5 नम्बर पनि एउटा गरिदिइरहेको छु म। 5 को 5 ए नै हेर 5 ए मा दिएको छ। यहाँ पनि लेट गर्ने। लेट p by q equals to q by r दिएको छ। दिस इज इक्वल्स टु k मान है। लेट p by q equals to q by r दिस इज इक्वल्स टु k। यसबाट हाम्रो q को भ्यालु निकाल्छौ भने द भ्यालु अफ q विल बी rk। r ले उता पठाइदियो भने अनि p को भ्यालु निकाल्यो भने q लाई उता पठाऊ एन्ड दिस भ्यालु विल बी qk। यहाँ हाम्रो q को ठाउँमा q को भ्यालु राख। सो rk इन्टु k यो भइहाल्छ हाम्रो rk स्क्वायर p को भ्यालु। अब यसपछि LHS र RHS को पालो। सो व्हाट इज द LHS इन फर्स्ट नंबर 5 को ए नंबरमा द LHS इज p क्यूब q को क्यूब र r को क्यूब इज डिवाइडेड बाइ p स्क्वायर q स्क्वायर र r स्क्वायर। नाउ पुट द भ्यालु। p को ठाउँमा कति राख्नु पर्यो rk स्क्वायर राख्नु पर्यो। यसको पावरमा 3 छ होल गरेर 3 गर। q को ठाउँमा कति rk यसको पावरमा होल को पावरमा 3 र rq को rq। तल फेरि p को ठाउँमा rk स्क्वायर को होल स्क्वायर q को ठाउँमा rk यसको स्क्वायर र r स्क्वायर को r स्क्वायर नै राख। यो क्यूब बनेको दुवैको हो। r को पावर 3 र k को पावर 2 3 र 6 भइहाल्छ। यो r को पावर 3 k को पावर 3 र यो r को पावर 3। तलतिर यो r स्क्वायर k को पावर 4 हुन जान्छ। 2 को पावर 2 गरे भने 4 सरी इन्टु मा छ। फेरि यो r स्क्वायर k स्क्वायर र r स्क्वायर। माथितिर हेर त तिनटीबाट r क्यूब कमन लिन्छौ भने बाँकी रहन्छ k को पावर 6 k को पावर 3 प्लस 1। तलतिर r स्क्वायर मल्टिप्लाई गरे भने r को पावर 6 भइहाल्छ। k को पावर 4 र k स्क्वायर मल्टिप्लाई गरे भने यो k को पावर 6 हुन जान्छ। तो एक स्टेप यो कटाइदियो भने कति आउँछ होला। माथि r3 छ तीनटा यहाँ 6 वटा छ। तो तीनटा तीनटा क्याल्कुलेट गरिदियो भने माथि बाँकी रहन्छ k को पावर 6 k को पावर 3 प्लस 1 एन्ड तल हाम्रो यो कटाइदिन्छौ भने r को पावर 3 अनि k को पावर 6 बाँकी रहन्छ है। दिस इज द LHS। राइट हैंड साइड में हेर्छु भने यसैको राइट हैंड साइड में 1 by p क्यूब हाम्रो 1 by p क्यूब 1 by q को क्यूब र 1 by r क्यूब। यहाँ पनि भ्यालु राखौं 1 by अब p को ठाउँमा कति छ हाम्रो यहाँ हेर्न सक्छौ rk स्क्वायर छ। त p को ठाउँमा rk स्क्वायर यसको क्यूब 1 by q को ठाउँमा rk त rk को पावरमा 3 र r क्यूब को r क्यूब नै रहन्छ। यो भयो 1 by r को पावर 3 k को पावर 6 1 by r को पावर 3 k को पावर 3 र यो 1 by r को पावर 3। नाउ टेक एलसीएम। तीनटैमा r को पावर 3 छ र k को पावर 6 k को पावर 3 को एलसीएम k को पावर 6 भइहाल्छ। यसको माथि केही गर्नु परेन 1 नै राख्न। यसमा यदि यो डेनोमिनेटरले यो हाम्रो एलसीएम मा डिवाइड गर्यो भने k को पावर 3 बाँकी रहन्छ र यसले यसमा डिवाइड गरिदियो भने r को पावर 3 कटेर k को पावर 6 बाँकी रहन्छ। माथि मल्टिप्लाई गरिदियो। अब हेर त एलएचएस र आरएचएस को भ्यालु सेम आयो कि आएन। एलएचएस को भ्यालु पनि त्यही छ आरएचएस को भ्यालु पनि त्यही छ। सो हेन्स एलएचएस इज इक्वल्स टु आरएचएस गरिदिनु भइहाल्छ। Yes.